ए मलाई खोज्दै काठमाडौँ झारी छौ यही बुढोलाई रोजेर मारी छौ यो कालासा ए रिसै उठ्छ यस्तो गफ गर्दा त अठाइसको थियो मसाल पर्दा त तिमी पनि भर्खर कि हैन तिरतीमा उमेरले छेक्दैन दियो हे सायद तिमीले देख्दैनौ नाती त बाजे भइगे तिम्रा सै साथी त दियो This program is powered by Wanted Saving and Credit Cooperative Limited, Mokalbari, Kathmandu. दिन दिनै दियो कालासा दियो कालासा लर्के जोबान भलेर गैजा है त्यसै नबासा दियो कालासा लर्के जोबान ढल्केर जाला है नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ कार्यक्रम सङ्गीत माला पर्खेर बस्नुहुने तपाईँ सम्पूर्णलाई सिङ्गो टिमको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता टिका सानु हाम्रो कार्यक्रम सङ्गीतमाला प्राइम एचडी त्यसै गरी टिका सानु अफिसियल युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको छ यहाँले धेरै समय अगाडिदेखि नै हामीलाई धेरै माया दिँदै आउनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु म धेरै बोल्न चाहन्न आज हाम्रो सङ्गीतमालामा पाल्नुहुने कलाकारहरूको परिचयतर्फ लागिहाल्छु किनकि यहाँहरूले हाम्रो कार्यक्रममा दोहोरी नै अपेक्षा गर्नुहुन्छ सङ्गीतमालालाई प्रायोजन गर्ने वान्टेड बचत तथा ऋण सहकारी संस्था लिमिटेड माखलबारी तिलक बहादुर श्रेष्ठ त्यसै गरी ईसा फाउन्डेसन नेपाल सवि थापा इन्द्र थापा र हाम्रो ब्याङ्किङ पार्टनरमा रहेको यान्याम्बी ब्याङ्क यहाँहरूप्रति सङ्गीतमाला टिम सदैव हार्दिक आभार व्यक्त गर्न चाहन्छ सङ्गीतमालाको आजको श्रृङ्खलामा आफ्नो दोहोरी प्रस्तुतिका लागि अग्रज कलाकार हामीले एकदमै धेरै सम्मान गर्नुपर्ने हङकङ मलाए दियो कलश जस्ता धेरै गीतहरू सिर्जना गर्ने गीतकार सङ्गीतकार आफै गायक पनि हुनुहुन्छ आदरणीय दाई बिन खातीको प्रस्तुति रहनेछ यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र दाईलाई साथ दिनको लागि सारङ्गी संसारका सञ्चालक लोकदोहोरी गायक आदरणीय दाई कमल कुमार विश्वकर्मा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी आडैमा कार्यक्रम सङ्गीतमालाको व्यवस्थापक आदरणीय दाई मानसिंह खड्का हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी राजकुमार विश्वकर्मा लोकदोहोरी गायक त्यसै गरी अनिल चन्द हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु र आज अग्रज कलाकार आदरणीय दाई बिन खातीसँग म आफै गाउने प्रयास गर्दैछु भने मलाई साथ दिनको लागि लहरे गायिकाहरू बस्नु भएको छ केसरी घरती मगर हुनुहुन्छ रमिला विश्वकर्मा बिना सुनवार निर्मला मन्नी हामी सबैजना यहाँहरूको रमाइलोको लागि उपस्थित भएका छौँ भने हाम्रो कार्यक्रम सङ्गीतमालालाई सङ्गीतमय बनाउने वाद्यवादकमा रहनुहुने कलाकारको परिचयतर्फ लाग्न चाहन्छु सदा जस्तै सारङ्गी बजाएर हामीलाई हेमराज गन्धर्वले साथ दिँदै हुनुहुन्छ त्यसै गरी हार्मोनियममा दिपेन्द्र सिटौला हुनुहुन्छ बाँसुरीमा करण परियार जोरमादलमा कुमार लामिछाने मादली भाइ ईश्वरी प्रसाद भूषाल मादली दाई ढोलकमा खेम राणा मगर र अक्टोप्याडमा प्रीतम थापा मगर हुनुहुन्छ धेरै धेरै स्वागत गर्न चाहन्छु दर्शकबिन यहाँहरूले आजको भाका त थाहा पाइसक्नुभयो आदरणीय दाई बिन खातीकै भाका रहेको छ दियो कलश
यो गीतसँग जोडिनुहुने सम्पूर्ण अग्रज कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै हामी दोहोरी प्रस्तुत गर्छौँ। त्योभन्दा पहिले छायाङ्कनमा रहनुहुने पदम लुहागुन, लक्ष्मण लुहागुन, त्यसै गरी सम्पादनमा रहनुहुने आदरणीय दाई ताराकान्त विश्वकर्मालाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै हामी दोहोरी सुरु गर्छौँ। स्वीकार्नुहोला। कति
भने नमुरे तिल जति दियो कलासा दियो कलासा लड़के जोमा अकेर जाला नमासा कति हो कति चोको भने नमुरे तिल जति दियो दियो कलासा लड़के जो लड़के राजा त्यसै नमासा दियो कलासा लड़के जो लड़के राजा त्यसै नमासा हे भन्छौ माया गौ जति तिल जति छिया छिया पारेर दिल जति दियो कलासा दियो कलासा लड़के जोबान ढल्केर जाला है त्यसै नबासा गौ जति तिल जति तिम्रै तस्बिर टाँसे छु मनभरि दियो कलासा दियो कलासा लड़के जो लड़के राजा त्यसै नमासा फुल फुल्यो बनभरि तिम्रै तस्बिर टाँसे छु मनभरि के हुन्छ दियो कलासा दियो कलासा लड़के जोबान ढल्केर जाला है त्यसै नबासा पाइना राम्रो हुन्छ जाबो तस्बिर टाँसेर के हुन्छ दियो जति गरिनी छोटै हो पिरतीको सुरुवात फोटै हो दियो कलासा दियो कलासा लड़के जोवान ढके शुरुआत हो गई
त्यस्तो गए गुज्रे की थी ना हो बिहे गर नै मान्दैनौ किन हो दियो दिन्छौ के झै लाग्छ दियो कलासा दियो कलासा लागे जोमा लागे राजा लाए त्यसै नामासा मन मेरो भाग्छ तिमीले धोका दिन्छौ के झै लाग्छ ¡Gracias!
भाले उठाउ छोरीस मात्र अहिले पनि भएको छु तिस मात्र दियो कालास दियो कालास लर्के जवान ढल्के राजालाई त्यसै नामस उठाउ छोरीस मात्र अहिले पनि भएको छु तिस मात्र पहिले हो दियो कालासा दियो कालासा लर्के जोबान ढल्के रजालाई त्यसै नबासा पलाउने कहिले हो एक बिस काट्या बिस वर्ष पहिले लाग्छ अर्कै बाटोमा लाइरहेछौ गन्नै पनि नजान्ने भइरहेछौ दियो कालासा उमेरले छैन दियो कालासा
तिमले देख्दैनौ नाती त बाजे भइगे तिम्रा सै साथी त दियो काला स दियो काला स लड़के जोबान ढलके छायो तिमले त्यस्तो सोचे सिके लायो दियो कालासा दियो कालासा लर्के जवान लर्के राजालाई ¡Gracias!
ए बरु विश्वास गर्छन् है आरुले शंका मान्छन् घात गर्नेहरुले दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए गर्नेहरुले दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै तामासा दियो कालासा लर्के जोवान ढल्केर कै भई जानु दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै नबासा त्यस्तै भो सानो अर्को जोनी खाती कै भई जानु दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै नबासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै नबासा हे माया लाउँदा नमान्दा म छो भ्यागो तो बनायो दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै नबासा नमान्दा मनाए माछो भ्यागो तो बनायो गर्दछु जैले नि चोखो माया मर्दैन कहिले नि दियो कालासा दियो कालासा लर्के जोवान ढल्केर जालाए त्यसै नबासा गर्दछु जैले नि चोखो माया मर्दैन कहिले नि
तिम्रो कुरामा झुलिन्न घट छ माया धान होइन चुलिन्न बुझ्दिनौ कति पाउनु मात्रै होइन नि पिराती दियो कालासा दियो कालासा लर्के जोबान लर्के राजालाई कलस लर्के जोबान ढल्केर जाला है त्यसै नबस असाध्यै गरुङको सिर्जना आदरणीय दाई बिन खातीलाई यहीँबाट फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आज उहाँसँगै गाउन पाएँ, एकदमै खुसी लागेको छ। आजको दोहोरी हेर्दाखेरि यहाँलाई समय यत्तिकै खेर गएछ भन्ने त नलाग्ला पक्कै पनि। हामीले जति सक्छौँ मनोरञ्जन दिने तरिकाले गाएका छौँ। यहाँहरूको प्रतिक्रिया त युट्युबमा आएपछि थाहा हुन्छ। यतिखेर म लागिहाल्छु कलाकार आदरणीय अग्रज दाई पिन खातीको प्रतिक्रियातर्फ। दाई, यहाँलाई सङ्गीतमाला कार्यक्रममा पहिलोचोटि आइदिनु भयो, धेरै धेरै स्वागत छ। धन्यवाद। सर्वप्रथम त लामो समयको अन्तरालपछि मैले पुनः फेरि गीत सङ्गीतमा सक्रिय हुने तयारी गरिराखेको छु। सम्भवतः मेरो यो बिचमा छोड्नु भएको थियो र दाई? छोडेको चाहिँ होइन, अब गीत सङ्गीत त सम्भवतः अब मरेपछि मात्रै छोडिएला। बिचमा छोडेको त होइन, तर अलिकति थोरै मेरो स्वास्थ्यको कारण पनि थोरै अलिक ग्याप जस्तो भएको हो। तर अब म फेरि छिटै नै गीत सङ्गीतमा मेहनत गर्ने तयारी गरिराखेको छु। सम्भवतः मेरो यो तयारीको पहिलो सुरुवात भनेपछि सङ्गीतमा पहिलो सुरुवात सायद अब यो कार्यक्रमबाट मेरो सुरुवात भयो कि जस्तो अनुभूति भएको छ। यसमा पनि सङ्गीतमाला कार्यक्रम यो समूह सबैमा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसमा पनि यहाँ अहिले पछिल्लो समय निकै राम्रोसँग गीत सङ्गीतमा सक्रिय हुनुभएको छ टिका सानोज्यू, होइन हाम्रो कमलज्यू, जसले सारङ्गी संसार जस्तो अत्यन्त लोकप्रिय कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। सम्पूर्ण हाम्रो साथीहरू, कलाकार गायकज्यूहरू, वाद्यवादकज्यूहरू, क्यामराम्यानज्यूहरू, सबै यो सङ्गीतमालाको सम्पूर्ण टिममा मेरो दुईवटा हात जोडेर यहाँहरूलाई फेरि सम्मान गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। साथै हाम्रो यो कार्यक्रमलाई हेर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतका आदरणीय श्रोताहरू, हामी उहाँहरूलाई भगवान् भनेर पनि पुकार्ने गर्छौँ। यहाँहरूलाई पनि म यो सङ्गीतमाला समूहकै साथबाटै यही कार्यक्रमबाट यहाँहरूलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। हिजोको जस्तो मेरो हङकङ मलाई मिरमिरेको घाम दियो कलश
लगायत अन्य धेरै गीतहरू दर्शक श्रोताले अत्यन्तै मन पराइदिनु भयो। फलस्वरूप म एउटा गाउँबाट आएको सामान्य केटालाई सामान्य मान्छेलाई बिन खाती बनाइदिनु भएको छ। सम्भवतः अबको दिनहरूमा मैले अझै उत्कृष्ट सिर्जनाहरू गरेर सिर्जनाहरू दिएर यहाँहरूको यो गुण तिर्ने मेरो प्रयास रहनेछ। अहिलेलाई भने यो कार्यक्रममा यहाँहरूले यसरी आएर त्यति राम्रो गाउन त सकिएन, तैपनि प्रस्तुत हुने दर्शक श्रोता बिच फेरि पनि अब आफ्नो एउटा उपस्थिति जनाउने मौका दिनुभएको छ। यसमा कार्यक्रम सञ्चालिका हजुर र यो कार्यक्रमको प्रबन्ध निर्देशक टिका सानुज्यू र सबै टिममा मेरो फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोहोरी असाध्यै मिठो गाउनु भएको छ दाइले, त्यस्तो भन्नै पर्दैन। अग्रज भनेको अग्रज नै हुनुहुन्छ जहिले पनि। मिनी बस रोकेर, तिल जति भन्ने शब्दहरू चाहिँ धेरै पछि सुन्न पाएको, पहिला पहिला गीतहरूमा कता कता देखे पनि सुने पनि, फेरि धेरै पछाडि एकदमै पुरानो मौलिक अर्ग्यानिक शब्दहरू ल्याएर गाउनुभयो, मलाई एकदमै खुसी लागेको छ। आदरणीय दाई कमल कुमारलाई पनि थोरै केही कुरा सोध्न चाहन्छु। सारङ्गी संसारको सञ्चालक पनि हुनुहुन्छ, आज संयोग पनि यति मिठो संयोग पनि दाईले गर्दा जुटेको छ, त्यस कारणले दाईलाई चाहिँ आज बिनखाती दाई हाम्रो अग्रज कलाकार हुनुहुन्छ, उहाँको दोहोरी सुनिरहँदाखेरि के अनुभव गर्नुभयो, के चाहिँ लाग्यो मनमा? धन्यवाद छ टिका सानु यहाँलाई, आज संयोगवश सङ्गीतमालाको कार्यक्रममा उपस्थित जनाउन पाइयो, त्यो पनि अत्यन्तै अग्रज हामीले धेरै सम्मान गर्नुपर्ने जसका गीतहरू सुनेर आज हामी यो कार्यक्रमहरू गर्न सक्ने भएका छौँ र उहाँहरूकै भाकाहरू आज पनि हामीले प्रयोग गरिरहेका छौँ, गुनगुनाइरहेका छौँ, गाइरहेका छौँ। एकदमै आनन्द लाग्यो, मैले उति बेला जस्तै लाग्यो जति बेला बेनखातीका गीतहरू बजारमा आउँथे, यिनै भाकाहरू यस्तै लयहरू गुन्जिन्थे गाउँघरमा होइन। आज दाईको आवाजबाट झन् प्रत्यक्ष यो गीत सुन्न पाउँदाखेरि असाध्यै आनन्द लाग्यो। दाईको झन् एकदमै मौलिक शब्द, प्रत्येक शब्दमा केही न केही हिजोको त्यो एउटा सुगन्ध, हिजोको चाहिँ जुन बेलाको चाहिँ एउटा झर्को मेटिएको अनुभूति गरेँ मैले। पक्कै पनि दाईको यो साङ्गीतिक यात्रा त फराकिलो छ नै, सँगसँगै पछिल्लो समय धेरै यस्ता दोहोरी गीतका कार्यक्रमहरू धेरै आइरहेका छन्, त्यसमा पनि दाईको उपस्थित रहनेछ। अब मैले आज यो सङ्गीतमालाकै कार्यक्रम मार्फत हाम्रो सारङ्गी संसारमा पनि दाईलाई निमित्त चाहिँ छोड्न चाहन्छु। एकदमै दाईको आडमा बसेर भाका छोप्न पाउँदा पनि खुसी लाग्यो, हजुरलाई धन्यवाद। धेरै धेरै धन्यवाद छ आदरणीय दाई कमल कुमार विश्वकर्मालाई। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। सङ्गीतमाला कार्यक्रमको व्यवस्थापकको हैसियतले मानसिंह दाईलाई चाहिँ के लाग्यो, हाम्रो अग्रज कलाकार आज यतापट्टिको गायिकालाई सोध्नुपर्ने छैन, त्यही भएर मैले सबैजनाको प्रतिक्रिया राख्न चाहेँ, यहाँलाई चाहिँ कस्तो लाग्यो? मलाई त नराम्रो लाग्ने कुरै छैन, जसको गीत सुनेर होइन, जसलाई मैले धेरै वर्ष अगाडि क्यासेटको खोलमा देखेको अनुहार हो यो, आजको दिनसम्म त यहाँको अनुहार भुलिसकेको थिएँ, तर नाम चाहिँ ताजै थियो दिमागमा। दाईको फोटोलाई यसो हेरेर मैले चित्र बनाउने कोसिस पनि गर्थेँ होइन, यो दाईको लगभग उस्ता उस्तै पनि बनाउँथेँ है, मैले भित्तामा टाँसेको हुन्थेँ। दाईले टिकासँग दोहोरी गाइरहँदा, यो दियो कलश गाइरहँदा आदरणीय दिदी लक्ष्मी उपानेलाई पनि मैले सम्झना गरिरहेँ, राजु दाईलाई पनि सम्झेँ। राजु दाईसँग त सँगसँगै आराम बसेर पनि गीत गाएका छौँ, दाईसँग आज यो पहिलो अनुभव पनि हो। दिदीसँग पनि यसरी वारिपारी बसेर यसो गाउन नपाए पनि हेर्न पाइएला त भन्ने प्रश्न चिन्ह उब्जिरह्यो ममा। समय र नियतिले डोर्याउँदै ल्याउनेछ त्यो दिन पनि, सायद अपेक्षा गर्छु। दाईका ती चोटिला शब्दको बयान त के गर्नु, टिकाले गरिसकेको छ होइन, एकदमै हामीले त दाईको पाइलो पछ्याउँदै दाईहरूले गरेको कामहरूलाई सिको गर्दै आएका त हौँ। यो एकदमै सामान्य तरिकाले आएका, तर एकदमै के हुन्छ नि त्यो गरुङ्गो शब्दहरू समायोजन गरेर दोहोरी गाउनु भयो। म त दाईले लान्छु लान्छु भन्नुहुन्छ कि जस्तो मानेको थिएँ सुरुमा, जोबान ढल्किसक्यो किन माइते बसी छेउ म लान्छु भन्नुहुन्छ कि जस्तो महसुस गरेका थिएँ, अन्तमा आएर त गुमाउनु पनि त माया न हो यो भन्नुभएको छ होइन। एकदमै तार्किक शब्द, यो विशेष यो नभई नहुने शब्द सम्भवत माया माया नै रहन्छ होइन, पाउनु मात्रै माया होइन गुमाउनु पनि माया हो। यो भागमा गएर दोहोरी टुङ्गिएको छ, अपेक्षा गर्छु म सायद कर्मशः आउनेछ कि अर्को श्रृङ्खलामा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सबैजना आदरणीय अग्रज दाईहरू हुनुहुन्छ मिठो प्रतिक्रिया दिनुभयो हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा आइसकेका छौँ आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा सल्लाह सुझाव लेख्न नबिर्सिनुहोला हामी अर्को श्रृङ्खलामा नयाँ कलाकार नयाँ भाका र नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्म पर्खेर बस्नुहोला फर्केर आउनेछौँ नमस्कार जय गीत जय सङ्गीत This program is powered by Wanted Saving and Credit Cooperative Limited, Mukulbari, Kathmandu.